nevoie de PVC ceva mai special de mine, în fapt că mă apăvi decorativă cu putrău, nu dar zic, dar dacă pot nu pot să decorativă, mă trebuie mă, nu dar zic, mă apă, जुन अन्तर्वार्ताले चाहिँ मनै कुरिने आज हामी श्रद्धापूर्वक नमन गर्छौँ हामी मनमा लिन्छौँ आत्मामा लिन्छौँ अब विश्वासमा लिएन छौँ देवकोटालाई यथार्थमा भन्दाखेरि उहाँका चुइएका भवन उहाँका चुइए उहाँले यथार्थमा भन्नुभयो मैले कुनै पनि विदेशी उसलाई मेरो बुवाको नाम लाएर भजन पनि गराइनँ र त्यो मेरो बुवाको स्मृति स्थल पनि बनाउन चाहिँ भन्ने कुरा सुन्दाखेरि हामीले जुन नमन गरेको व्यर्थ एउटा केही पनि रहेनछ भन्ने लाग्यो तर मैले गर्न सक्ने केही पनि थिएन र एउटा भावनामा मैले दुई शब्द तपाईँहरूसँग पोखेँ त्यसको लागि क्षमा चाहन्छु र अध्यक्ष महोदयज्यू म ब्रह्मपतिज्यू मैले आज लेखेको दुई शब्द वाचन गर्न गइरहेको छु केही त्रुटि क्षमा भएन क्षमा चाहन्छु र मेरो वाचन गर्न गइरहेको छु दुःखको साथमा आयो तिमी दुःखको साथमा आयो तिमी शिक्षाको ज्योति छरेर गयौ तिमी दुःखको साथमा आयो तिमी शिक्षाको ज्योति छरेर गयौ तिमी ज्ञानको भण्डार ज्ञानको भण्डार छोडेर गयौ तिमी ज्ञानको भण्डार छोडेर गयौ तिमी संसारमा ज्योति छरेर गयौ तिमी अमर भएर गयौ तिमी अमर भएर गयौ तिमी नसम्झु तिमीलाई कसरी मैले नसम्झु तिमीलाई कसरी हरेक क्षेत्रमा अब्बल बनाएर गयौ तिमी हरेक क्षेत्रमा अब्बल बनाएर गयो तिमी धन्यवाद धन्यवाद श्यामजी अति नै मिठो छोटो समयमा एउटा लक्ष्मीप्रसाद महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रति नै समर्पित गरेर जुन आफ्नो भावनाहरू पोख्नुभयो गीति कविता वाचन गर्नुभयो त्यसको लागि हामी गैरावेश नेपाली सङ्घ केनाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यसै गरेर अर्को रचना राख्नु राखिदिनु हुन म कुचुरोमा आउनुभएका सक्रिय साहित्यकार मोहन आचार्य दलजुलाई हाजिर हुनु पर्यो नमस्कार कविता अनुसार मैले एउटा कविता लेखेको छु शीर्षक छ जीवनको साहित्य जीवनका हरेक पललाई सम्हाल्दै साहित्यमा रमाउन खोज्छु विगत झनै आन्दोलित हुन्थ्यो जीवन्त साहित्यको यात्रामा हराउन चाहन्छु म यसै गरी यो नौलो प्रस्तुति चल्दै जाऊ जीवनका चर्चा परिचर्चाहरू यथार्थमा कोर्न खोज्छु यथार्थमा कोर्न खोज्छु सदरमा रमाउन खोज्छु जीवन्त साहित्यको मर्म बुझ्न निजी विचार मूर्छका बिच पलपल आन्दोलित मनलाई शब्दकोशभन्दा टाढा पुगेर शब्दकोशभन्दा टाढा पुगेर भावनात्मक जीवनलाई निहाल्न पुग्छु सायद लक्ष्मीले यसरी नै लेखे होलान् लेखनाथले पनि यसरी नै पोखे होलान् जीवन यात्राका बिम्ब प्रतिबिम्बलाई क्षणिक मनोभावभित्र हराउँदा कथा व्यथा नै जीवन्त कविता कथा व्यथा नै जीवन्त कविता सायद ती नै कविता बन्छन् होला जीवन्त साहित्यको आकारभित्र जलतका शब्दकोशभित्र जीवन्त साहित्यको त्यसलाई सम्झेर आन्दोलित छ मनको यो संसार तिमी बिरामी जीवन कथा समाजको कल्पना जीवन कथा समाजको कल्पना सङ्घर्षपूर्ण सृजनशील चेतनाभित्र सहितका सपना जिउँदो कथा सायद मेरो गुनासो धेरै नै छ यसको लागि सायद मेरो गुनासो धेरै छ त्यसको लागि मुलानी मन त्यसलाई सम्झेर कविताको बलिदान छ निकै राम्रो कविताहरू घोषणा गर्नुभयो जुन हामीले छुट्याएका छोटो समय 20 मिनटभित्र दलजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसै गरेर उहाँहरू